राजतन्त्र होइन राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने एउटा अभियान हो हेर्नुहोस्। दोस्रो कुरो यो व्यवस्थालाई ल सुधार गरेर जान सक्छन् भने जनताका मेरो व्यक्तिगत होइन नि जनताको चाहिँ शिक्षा स्वास्थ्य घाँस बाँस कपास र ऋणबाट चाहिँ मृत्यु हुन नदिनको लागि के गर्न सकिन्छ आर्थिक नीति बनाऊ संहिता खारेज गरौँ यदि सक्छन् भने जनमत सङ्ग्रह चाहिँ गरौँ राष्ट्रतन्त्र चाहिन्छ चाहिन्न धर्म सापेक्ष निरपेक्ष के चाहिन्छ चाहिन्न संहिता चाहिन्छ चाहिन्छ ल मानव गणतन्त्रै चाहिन्छ चाहिँदैन सक्नु पर्यो नि त फिल्डमा लड्न सक्नु पर्यो नि जनमत सङ्ग्रह नजाने जनताको आवाजलाई बन्धक बनाउन पाइँदैन यो डेमोक्रेसी हो डेमोक्रेसी द पिपल बाई द पिपल फर द पिपल त्यो हुनाले डेमोक्रेसीमा जनता नै के हुन्छ जनता नै शासक हो जनता नै प्रधानमन्त्री हो जनता नै जनार्दन हो जनताको आवाजलाई दबाएर यिनले चाहिँ अझै पनि के भन्दा दमन गर्छन् भने उनीहरूकै चाहिँ के भन्दाखेरि बहिर्गमनको अवस्था हो। त्यसैले तपाईँको टेलिभिजनद्वारा देशका नेतृत्व विशेषतः सम्मानित प्रधानमन्त्रीज्यूलाई सच्चिन सुधारिन र अहिले आएका जनताको जो आक्रोशलाई तपाईँले गरेको कुकर्मबाट आएको आक्रोशलाई कसरी सम्बोधन गरेर व्यवस्थापन गर्ने हो त्यो अभिभावकीय जिम्मा भनेको अहिले देशको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हो। त्यो कुरा यो ध्यान आकर्षण पनि हो उहाँलाई सुझाव पनि यो मेरो व्यक्तिगत क्वेसन होइन सामाजिक सञ्जालकै क्वेसन उठिरहेको प्रश्न हो। धेरैले चाहिँ के भनिरहेछन् भने दुर्गा प्रसाईलाई अहिले जसरी यो नागरिक अभियान खोलेर यसरी काठमाडौँ केन्द्रित आन्दोलन गरे यो व्यवस्थै चेन्ज गर्छु भनेर लागि परेका छन् यसको पछाडि चाहिँ इन्डियाको हात छ। इन्डियाको सेटिङमा दुर्गा प्रसाईले यो काम गरिरहेछन् र यो आन्दोलन सफल भइसकेपछि नेपाललाई चाहिँ इन्डियामा विलय गर्ने एउटा कुटिल चाल खेल्दैछन् दुर्गा प्रसाईले। यो सहमति भइसकेको छ र दुर्गा प्रसाई सेकेन्ड लेन्डुपे हुने भयो भन्ने तर्काइरहेछ के हो यसको वास्तविक ठ्याक्कै खुलाइदिनुहोस्। हेर्नु सत्ता शक्ति परिवर्तन गर्न एउटा चाहिँ के भन्दा केटाकेटीले गुलिले खेला जस्तो होइन। आज चाहिँ माओवादीले 10 वर्षसम्म चाहिँ त्यत्रा मान्छेहरूले चाहिँ बलिदान दिए पनि लास्टमा चाहिँ के भन्दा सहमतिमा आउनु पर्यो हो कि त्यसैले भन्नु र गर्नुमा धेरै फरक पर्छ। तर रह्यो प्रश्न के भन्दा जनताको चाहिँ चाहना अनुरूप जनता नै ओर्लिसकेपछि कसैको केही लाग्दैन। हेर्नुहोस् दुर्गा प्रसाई गुरु मात्र होइन जनताको नेपालमा भएका सम्पूर्ण जनताले यो व्यवस्था पनि ठिक छैन पात्र पनि ठिक छैन नेतृत्वलाई हामीले सदैव चाहिँ सम्मान गर्यौँ हामीमाथि घात गरे हामीलाई ठगे हामीलाई चाहिँ के भन्दा एउटा चाहिँ भेडा बाख्रा बनाए गणेश मान्जीले नेपाली जनता भेडा आउनु मान्छे बनाए भनेर चाहिँ नि अब त्यो खालको चाहिँ जनविद्रोहका कुराहरूलाई चाहिँ नि अब कर्मश अगाडि बढ्दै जाने भने थिएन सत्ता शक्तिको चाहिँ कुनै अर्थ रहँदैन। तर चाहिँ के भन्दा अब विलिन बनाउने भन्ने कुरा त अब गर्ने भने त अब हेर्नुहोस् अब त्यो तरिकाको कुरा त राष्ट्रवादी कुरा हुन सक्दैन। राष्ट्रिय सोच भएको मान्छेले आफ्नो मुलुकलाई चाहिँ आफ्नो मातृभूमिलाई त अब भन्दा ठुलो त संसारमा कुनै पनि छैन। हेर्नुहोस् जननी जन्मभूमिष्ठ स्वर्गादपि गरिएसी भन्छ हेर्नुहोस् बुझ्नु नि त्यो हुनाले यो मातृभूमि जतिको संसारमा कुनै पनि छैन। म नेपाली हुँ मेरो नेपाली पहिचान हो मेरा पुर्खाहरूले आर्जन गरेको देश हो। ब्रिटिसले समेत नसकेर सलाम गरेर सुरक्षित भएको कहिले पराधीन नभएको कहिले अर्काको चाहिँ पराधीन नभएको स्वावलम्बी र स्वाधीनतामा रहेको चाहिँ यो देशलाई अब हामी विलिन गरेर यो बाबु अब त यहाँ यस्तो कुरो पनि आयो होला अमेरिकाले त एमसीसी पुरा गर्यो अब किन अमेरिका जानलाई 50-60 लाख खर्च गर्ने अब अमेरिकालाई जिम्मा दिए नेपालै अमेरिका हो भन्ने तर्क गर्दैन। अमेरिका राखेर अमेरिकाको भिसा लिएर अमेरिकन बने भइहाल्यो होइन तर्क त विभिन्न हुन्छ भिसा लिनु परेन नि नेपालै अमेरिका जान परेन डलर आउने भयो सबै सुखी शान्ति हुने भयो भने त हुँदैन उही रात र दिन मात्रै फरक पर्छ। रहेको के त भन्दाखेरि हामी त के भन्दा उसले आफ्नो नागरिक बनाएपछि त हामी त दोस्रो तरिका नागरिक हुन्छ नि बुझ्नु पर्यो नि स्वावलम्बी र स्वाभिमानी नागरिक बन्न सक्दैन। हामीले चाहिँ समृद्धि चाहन्छौँ तर खरिद गरेको समृद्धि हामीले चाहँदैनौँ स्वाभिमान सहितको समृद्धि हामीले चाहन्छौँ। वीर गोर्खालीका हामी छोरा हौँ वीर हाम्रो तपोभूमि हो बुद्ध भूमि हो पशुपतिनाथको भूमि हो एलम्बरको भूमि हो होइन यो भूमिलाई सुरक्षित र संरक्षण गर्ने काम जनताको नेपाली सेनाको भनेपछि ती उठेर तेर्सिएका प्रश्नहरू दुर्गा प्रसाईलाई कमजोर पार्ने खेल भइरह्यो। अब के छ भन्दाखेरि हेर्नुहोस् अब मान्छे के हुन्छ भन्दा अब चाहिँ राजनीति भनेको यस्तो पोलिटिक्स इज डर्टी गेम हुन्छ। हेर्नु राजनीतिमा गइसकेपछि रवि लामिछानेलाई कति खेद खेले गृहमन्त्रीसम्म बनायो प्रधानमन्त्री बनायो चाहिँ अब तपाईँको चाहिँ चुलीमा लगेर चाहिँ फालिदियो हो कि देख्नु रणनीति राजनीति भनेको पोलिटिक्स इज डर्टी गेम हुन्छ दुर्गन्धित खेल होइन। यसमा हरेक सम्भावना बुझ्दै नसक्ने खेल बुझ्दैछ सम्भावना धेरै हुन्छ अब तपाईँ यही शेरबहादुर देउपाले 40 बुद्धि चाहिँ होइन डाक्टर बाबुराम भट्टराईले चाहिँ 40 बुद्धि माग गर्दाखेरि नमानेर अब जनयुद्धको शङ्खनाद भयो। यहाँ त तपाईँको विदेशीले चाहिँ गराएको 7 साल हेर्नुहोस् प्रजातन्त्र हेर्नुहोस् अब विभिन्न चाहिँ 62-63 का आन्दोलन त विदेशी डिजाइन भएको छ। यहाँ धेरैले के भनिरहेछन् भने 46 सालको आन्दोलनमा चाहिँ
हाम्रो चाहिँ सर्वमान्य नेता होइन, त्यागी नेता, उसले त प्रधानमन्त्री उनले खान्न भनेर मभन्दा राम्रो त कृष्ण प्रसाद भट्टराई छ, एउटा त्यागी पनि त छन् त। हरेक पार्टीमा राम्रा ओजन भएका राष्ट्रभक्त व्यक्तित्व छन्, तिनले ठाउँ पाउँदैन। यहाँ त ठाउँ पाउने कसले? केपी शर्मा ओलीले मात्रै पाउने, प्रचण्डले पाउने, देउपाले पाउने, माधव नेपालले पाउने, झलनाथले पाउने, डाक्टर हरलेबाट यिनी बाहेक त्यो दोस्रो पुस्ता पनि सब भ्रष्टाचारमा गनाए, अनि विकल्पै छैन। त्यो उनीहरूले चाहिँ के त भन्दाखेरि हरेक चाहिँ आन्दोलनहरू विदेश एउटा भएको छ। यो आन्दोलन हाम्रो हेराइ, अब तपाईँले भन्दा इन्डियाले सहयोग गर्नुको एउटा धर्म, संस्कृति, परम्परा, इतिहास, रोटीबेटीको सम्बन्ध, व्यापारको सम्बन्ध, इन्डियाले चाहिँ नाकाबन्दी गर्दा भोलि भात खान पाउने अवस्था छैन, हो कि न? त्यो कुटनीतिक भनौँ पाहाडबान अन्तर्राष्ट्रिय चाहिँ रोक्न नमिले पनि बाधा विरोध त पहिला गरेकै छ इन्डियाले पनि। त्यो उनीहरूले धर्म, संस्कृति, परम्परा, इतिहास र चाहिँ के भन्दा पिण्ड दिने पनि गयामा गएर पितृलाई पिण्ड दिने हुनाले एउटा सांस्कृतिक परिस्थिति मिल्या हुनाले इन्डियाले चाहिँ देशमा हिन्दू राष्ट्र कायम होस् भन्ने कुरामा त्यो सहयोग र सद्भाव राख्न सक्छ। अब इन्डियाले लगाएर दुर्गा प्रसाई लागेको भन्ने चाहिँ यो चाहिँ निराधार होइन। अर्को त्यस्तै क्वेसन पनि अब जिज्ञासा राखिरहेका छन्, भित्रभित्रै चाहिँ दुर्गा प्रसाई र प्रचण्डको सेटिङ छ, प्रचण्डकै इसारामा दुर्गा प्रसाईले यो काम गरिरहेछन् र फेरि उनीहरूको सहमति भइसक्यो, उनको यो नागरिक बचाउ अभियानको यो दल बल लिएर फागुन 1 गते प्रचण्डसँगै दुर्गा प्रसाई पुरानै घरमा फिर्किने तयारी गरिसक्यो अरे। होइन, एउटा आकलन गर्न पाइन्छ, तपाईँको चाहिँ आफ्नो विचार दिन पाइन्छ, आफूले चाहिँ के हो होइन भन्ने कुरा चाहिँ अभिव्यक्ति दिन पाइन्छ। त्यो वास्तविकता के हो, सत्य के हो, असत्य के हो भन्ने कुरा हो। अब चाहिँ दुर्गाले लिएको एजेन्डा चाहिँ सत्य हो, सत्यको अगाडि झुक्नुपर्छ। अब प्रचण्डजीले पनि अब के भन्दाखेरि अब सदाशयता अपनाउनु राज्यको अभिभावक ठिक छ, तर के भन्दा सदाशय अपनाएर जनतालाई कुनै खालको भरमजेलमा पारेर चाहिँ आफ्नै चाहिँ के भन्दा आफ्नै चाहिँ भनौँ सुविधाको लागि यो परिस्थिति जन्मियो भने त दुर्गा प्रसाईको त चाहिँ के हुन्छ, जनताले के गर्छ, त्यो नजर कुन नजरले हेर्छ, त उनीहरूले यहाँसम्म अब सदाशयताभन्दा पार्टीका मान्छे हुन्। अब उनले चाहिँ के प्रचण्डजीलाई बा भन्नुहुन्छ, केपीजीलाई चाहिँ हजुरबा भन्नुहुन्छ। केपीजीले पनि के भन्दा एउटा महेश बसन्त लगाएर आफ्नो पार्टीलाई चाहिँ हुने कुरा चाहिँ वितण्डका कुराहरू, यो त्यो लडाइँ गर्ने युद्ध चाहिँ थिएन, एउटा एजेन्डा थियो, भ्रष्टाचारको संयुक्त आए पनि हुन्थ्यो। नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। जसरी यो व्यवस्था जरैदेखि फाल्छु, यहाँका भ्रष्टाचारीहरूलाई नङ्गाउँछु भनेर पुरानै राष्ट्रिय गानलाई बजाएर मैदानमा उत्रेका दुर्गा प्रसाई जसरी मङ्सिर 7 गते बल्खुमा उत्रदै गर्दा लाखौं जनताहरूको साथ पाइसकेपछि उत्साहित देखिन्थे, त्यसको 4 दिन नबित्दै लाखबाट हजारमा समर्थकहरू झरिसकेपछि दुर्गा प्रसाईले निराश भएका छन्। धेरैले भनिरहेका छन् दुर्गा प्रसाईको आन्दोलन तुइयो। के वास्तविकतामै दुर्गा प्रसाईको आन्दोलन तुएको हो त? अब दुर्गा प्रसाई कहाँ चुके? आज यही विषयमा केन्द्रित रहेर हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक विश्लेषक, दुर्गा प्रसाईको अभियानलाई साथ सपोर्ट गर्दै पनि हुनुहुन्छ उहाँ पूर्व डिएसपी केपी शर्मा पन्थी हामीसँग कुराकानीमा जोडिनु भएको छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आरामै छु। जसरी इन्डियामा सिङ्गम ब्याक टु ब्याक त्यो फिल्म हिट हुँदै गर्दाखेरि नेपाली सिङ्गम दुर्गा प्रसाई कहाँनिर चुके? अभियान त तुइयो भन्छन् नि अहिले जनताहरूले। के छ भन्दाखेरि तपाईँको सनै पन्था सनै कन्था सनै पर्वत लन्धनम सनैर विद्या सनैर तानी पञ्चतानी सनै सनै भन्छ कि। हेर्नुहोस्, विद्या पनि बिस्तारै आर्जन गर्ने चिज हो, पहाड चढ्दा पनि बिस्तारै चुचुरोमा पुग्ने कुरा हो होइन। आफ्नो भाग्य निर्माण गर्दाखेरि पनि अब समय लाग्छ। यो के भन्दाखेरि एउटा देशका नेतृत्वहरूले आफ्नो चाहिँ आफूलाई दिएको, जनताले दिएको जनसम्मानलाई होइन अब सम्बोधन गर्न नसकेर देशको चाहिँ बहुआयामिक परिस्थितिबाट चाहिँ देश एउटा चाहिँ के भन्दा दिनानुदिन एउटा जर्जर बर्बर आर्थिक अभावहरू चाहिँ विभिन्न खालको भ्रष्टाचार, विभिन्न खालका काण्डबाट ताण्डव नृत्य भएको अवस्थालाई जनताले स्वस्फूर्त रूपमा अहिलेका नेतृत्वहरूलाई अब सचिएर देश बनाउने कि अब चाहिँ के भन्दा सत्ता छोड्ने भन्ने खालको सन्देश चाहिँ दिएको यो चाहिँ अभियान पनि हो। यो अभियान आफैमा चाहिँ दुर्गा प्रसाईको नेतृत्व त भए तापनि एजेन्डा भनेको जनमुखी एजेन्डा हो, राष्ट्रमुखी एजेन्डा हो र वित्तीय अनुशासनलाई मिलाउने कुरा हो। जस्तो ऋण लिएर तपाईँको चाहिँ के भन्दा ब्याङ्कले 7% दिएर चाहिँ के भन्दाखेरि चाहिँ ब्याङ्क भयो, लघु वित्त भयो, सहकारी भए यीहरूबाट चाहिँ 18, 38, 36% मिटर ब्याज समेतका पीडाले दिनानुदिन मान्छे मरिरहेको अवस्था हो। यसरी जनता देशमा आर्थिक क्रान्ति नभइकन विकास सम्भव हुँदैन। अर्थतन्त्र डामाडोल भएको अवस्थामा राज्यले यो कुरालाई सम्बोधन गरोस् र चाहिँ सुरक्षित भएर चाहिँ जनताका चाहिँ आवाजहरूलाई मुखरीकृत गरोस् भन्ने हिसाब किताबमा यो जनआवाजको चाहिँ
एउटा पीडा बोधक चाहिने के भन्दा जनउपस्थिति हो। हेर्नुहोस् तुइनु बन्नु भन्दा पनि सुरुवात त एउटा भयो नि त। यो आन्दोलन त रोकिँदैन। हेर्नुहोस् किन रोकिँदैन भन्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ सरकारले तपाईँको आफू चाहिँ जनमुखी चाहिँ एजेन्डा र जनमुखी कार्य गर्न सकेको अवस्था छैन। आज तपाईँको चाहिँ के भन्दा आज चाहिँ यो सरकारले बुझ्नुपर्ने अभिभावकीय दायित्व निर्वाह गर्नुपर्ने तपाईँको चाहिँ के भन्दा 4 अरब चाहिने के भन्दा दैविक विपत्ति आपतकालीन चाहिने कोष पनि खडा राज्यमा छ। आज 5-6 जना मान्छेहरू चाहिँ त्यहाँ नाना छाना घाँस बाँस न्यानो कपडा नपाएर दबाई नपाएर भूकम्प पीडित चाहिँ तपाईँको चाहिँ जाजरकोटको मृत्यु आवरण गरेको अवस्था छ। अरबौँ पैसा चाहिँ राज्यसँग छ, अरबौँ पैसा उठेको छ। त्यहाँको त्यो जनताहरूले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सकेका छैन। पश्चिम रुकुममा त्यस्तै छ। त्यो हुनाले के त भन्दा यो दैविक आपत्तिलाई समेत राज्यको अभिभावकले सही सम्बोधन गर्न सकेको अवस्था छैन। त्यसमा पनि चाहिँ पार्टी विज्ञापन भएको अवस्था छ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अहिले दुर्गा प्रसाईको अभियान तोयो भन्नु आफैमा चाहिँ अनुत्तरित प्रश्न हो। यो चाहिँ स्टार्ट हो। यहाँ सुन्नुहोस् न, अब तपाईँका कुरामा सहमत छ। देशमा अराजकता छ, भ्रष्टाचार छ। अब जाँदारको कोटको कुरा पनि उठाउनु हो। भूकम्प अस्तव्यस्त छ, संरचनाहरू ढलेका छन्, राज्य अब निदाएर बसेको छ भन्दै गर्दा जसरी दुर्गा प्रसाईले त्यो आन्दोलन सुरुवात गर्दा त लाखौँ मान्छेले समर्थन दिएका थिए नि त। दुर्गा प्रसाईले चाहिँ कहाँनिर कमजोरी देखेर ती मान्छेहरू भागे कि भ्याली बाहिरका मान्छेहरू काठमाडौँ घुम्न मात्रै आएका थिए? मूलत तपाईँको चाहिँ बल्कमा भएको जनप्रदर्शनमा लाखौँ मान्छेको उपस्थिति थियो। सत्य बोल्नु पर्दछ। सरकारले पनि के भन्दा यस्तो ठाउँ दियो चाबी चारैतिर घेराबन्दी हिसाब किताबमा। यो त चाहिँ के भन्दा पृथ्वीनारायण शाहले चाहिँ कीर्तिपुरमा चाहिँ लडाइँ जित्नको लागि दिएको चाहिँ ठाउँ जस्तो भयो होइन। तथापि मान्छेहरूले चाहिँ आफ्नो आक्रोश व्यक्त गरेको अवस्था हो। यसमा चाहिँ के भन्दा मान्छेहरूले नबुझेका अवस्था छन्। राजतन्त्र भन्छ, राजतन्त्र प्रजातन्त्र भन्ने कुराहरू आछन्। यसमा पनि अपव्याख्या छ। राजावादी भनेको छ, राजाको कुनै वाद हुँदैन, एउटा आस्था हो। र भनौँ के भन्दाखेरि राजा सहितको प्रजातन्त्रको स्थापना अहिलेको आवश्यकता हो भन्ने जनताको महत्त्व हो। यो व्यवस्थालाई सबैले मानेको। गणतन्त्र आफैमा नराम्रो होइन। गणतन्त्र चलाउने चाहिँ केही सर्टेन व्यक्तिहरू चाहिँ के भन्दा गणतन्त्रको परिभाषा पनि बुझेनन्, जनताको मर्म बुझेनन्, भावना बुझेनन्, डेमोक्रेसीको परिभाषा बुझेनन्, आर्थिक सन्तुलनलाई व्यवस्थापित गर्न सकेनन्, स्कुल कलेज कारखाना बाटाघाटा र भनौँ स्वरोजगारका व्यवस्था गर्न सकेनन्। युवाहरू चाहिँ दिनानुदिन चाहिँ करोडौँ चाहिँ युवा बाहिर पलायन गराए। यावत कुराहरूको वितृष्णाको उपस्थिति देखियो नि त। तपाईँको चाहिँ राज्य सत्तामा जबभन्दा 4-5 नेताहरूले नै सेरोफेरोमा चलिरहेको अवस्था छ। यहाँ त शेरबहादुरको पनि विकल्प छैन, केपी ओलीजीको पनि विकल्प त कोही देखिया छैन। भने चाहिँ किन मै खाउँ मैलाउमा चाहिँ अब उहाँहरू बिच्नुभयो। वैकल्पिक चाहिँ के भन्दा राजनीतिको रूपमा नदेखिएर चाहिँ एकत्र राणाकाले राजनीतिको चाहिँ निरङ्कुश र अधिनायकवादको निरङ्कुशताको पराकाष्ठामा उहाँले चाहिँ बाँच्नुभयो। भने तपाईँले मान्नु ठिक छ, जनताले चाहिँ संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, त्यो स्वाभाविक हो, नमान। तर के छ भन्दा जुन कानुनले जुन संविधानले जनताको भाग्य र भविष्य निर्माण गर्न सक्दैन, यही कानुनलाई र संविधानलाई आड बनाएर चाहिँ बर्मलुट भएको अवस्था छ। देश चाहिँ रहला कि नरहला भन्ने अवस्था छ। यस्तो अवस्थालाई उनले व्यवस्थापन नगरिसकेपछि संविधान, कानुन, न्यायालय, अदालत पनि जनताको अगाडि केही लाग्दैन। जनताले चाहिँ दह्रो रूपमा, अर्थपूर्ण रूपमा तपाईँ गलत हुनुहुन्छ, सचिनुपर्छ, हाम्रा मागहरूलाई समुचित गर्नुपर्छ, ऐन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। माग भने के हो? आज तपाईँको संघीयता हेर्नुहोस्, राम्रो पक्ष हो। संघीयता विकेन्द्रीकरणको कुरा हो। तर संघीयता यो देशले धान्न सक्छ। आज तपाईँको चाहिँ बिहारमा चाहिँ 14 करोड जनसङ्ख्या छ एउटा स्टेटमा होइन। युपीमा चाहिँ 26 करोड छ है। नेपालमा 3 करोड पनि हाराहारी पुग्दैन। हिसाब गर्ने भने 1.5 करोड जनसङ्ख्या छ। इन्डिया त तपाईँको अब पपुलेसनको हिसाबले पनि भौगोलिक हिसाबले पनि नेपालभन्दा 22 गुणा ठुलो छ। त्यो संघीयताको त अपरिहार्यता होला। यस कुरामा त म नि सहमत छु। नेपालको हिसाबमा संघीयतालाई नराम्रो भने होइन। संघीयताको व्यवस्थापन, कार्य सम्पादन, आय स्रोत, राजस्व, यावत कुरो विकास, निर्माण, वैभवशाली चाहिँ परिस्थितिको कुराहरू हुनु पर्यो नि। अर्काले दिएको संहिता, अर्काले दिएको पैसा बाँडेर पार्टीका कार्यकर्ता पालेर संघीयताको संरचना ठिक छ भन्न मिल्छ यदि सानो देशमा? त्यसैले यो विखण्डनको अवस्था भयो। 7वटा चाहिँ प्रदेश भयो। यी प्रदेशबाट चाहिँ केही काम लाग्दैन। हामी चाहिँ दिनादिन कङ्गाल भयो। राष्ट्र चाहिँ एउटा राष्ट्रिय अर्थतन्त्र सखाप भएर गयो। विदेशीको ऋणी भयो। हामी विदेशीका गुलाम भयो। हाम्रो अस्तित्व, मर्यादा, इज्जत, सम्मान र प्रतिष्ठा समेतमा हाम्रो अभिभावकहरूले चाहिँ सही तरिकाले सम्बोधन
व्यवस्थापन गर्न सकेनन्, विद्यालयहरू बन्द भए, कलेज बन्द भए, मेडिकल कलेजहरू यिनीहरूले चाहिँ मेडिकल माफियाहरूले चाहिँ के भयो मात्रै लुट्ने एउटा पद्धतिको विकास भयो। शिक्षा, स्वास्थ्य, घाँस बास, रोजगारको व्यवस्था भएन, सुकुम्बासीलाई व्यवस्थापन गर्न सकेन, भोइ मान्छेको चाहिँ उत्तम प्रतिनिधित्व नेपालमा हुन सकेन। यो चाहिँ प्रजातन्त्र गणतन्त्रको नाममा के भन्दा लुट्ने मात्रै परिस्थिति जानु। त्यसैले अब तपाईँहरू सत्तामा हुनुहुन्छ, बाँडी चुडी गरेर चाहिँ होइन खानु भएको छ, यो खानु भएन। देशलाई बनाउनु पर्यो, जनताको भाग्य र भविष्य निर्माण गर्नु पर्यो, देश रहनु पर्यो, मुलुक बन्नु पर्यो, समृद्ध हुनु पर्यो। यहाँको नागरिकले चाहिँ के भन्दा एक छाक खाएर बस्न, आफ्नो परिवार पाल्न सक्ने चाहिँ सहुलियत र सुविधाको व्यवस्था गर्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, विभिन्न खालको चाहिँ के भन्दा प्राकृतिक सम्पदाहरूलाई विश्व बजारमा लगेर अर्थतन्त्र बलियो बनाउनु पर्यो। दोस्रो पानी चाहिँ जल भण्डारको रूपमा रहेको विद्युतीय कुराहरूलाई हरेक योजनाहरूबाट चाहिँ विदेशमा बिजुली बेचेर चाहिँ गर्नु पर्यो। यहाँ त चाहिँ के भन्दा आफ्ना माडे व्यापारी सबैलाई चाहिँ अहिले बिजुलीको चाहिँ तपाईँको त्यो बिलको पैसा तिर्न चाहिँ 32 अर्ब चाहिँ बाँकी नै छ। अब तपाईँको 5-7-8 खर्ब चाहिँले चाहिँ के भन्दाखेरि अब यही चाहिँ चुहावटमा लगाएका छन्। राजस्व तपाईँको 7 खरब उठ्दैन, 17 खरबको चाहिँ नि 18 खरबको बजेट चाहिँ विनियोजन हुन्छ। यो चाहिँ तिनका पार्टीका भनौँ यी चाहिँ वडा सदस्यदेखि लिएर तपाईँ प्रधानमन्त्री राष्ट्रपतिसम्म पाल्नको लागि नै मात्रै यो चाहिँ बजेटको विनियोजन भयो। बजेट चाहिँ 90% 10% काम हुँदैन, पिच बाटोमा पिच राम्रो हुँदैन, घर राम्रोसँग बन्दैन, पुल राम्रोसँग बन्दैनन्, 1 महिना बोला अर्को महिना फुटिया हुन्छ, देख्नु भएको छ। उनीहरूले यस्तो गतिविधिले राज्य बन्दैन, जग हल्लिसक्यो। जस्तो यो जगलाई मजबुत बनाउनको लागि खबरदारी गरेको जनताको आवाज र आन्दोलन। तपाईँ उत्तेजित नहुनुहोस्, मैले एकैछिन रोकेँ। जसरी यो व्यवस्थै मान्दिनँ भनेर हिँडिसकेपछि यिनै व्यवस्थाका ठेकदारहरू राज्य सत्ताले निषेधाज्ञा जारी गरे माइती घरदेखि बानेश्वरसम्म। त्यस पछाडि दुर्गा प्रसाईलाई बल्खुमा अनुमति दियो, लुरुक्क परेर त्यहाँ गएर आन्दोलन गरे। अब अर्कोचोटि नागढुङ्गा तपाईँको 9 चितवन सिरा पुऱ्याएर झापामा पुगेपछि दुर्गा प्रसाईको आन्दोलन सीमित हुन्छ। इतिहास दुर्गा प्रसाईको मार्सी थियो, मार्सीमै सीमित हुने हो भन्ने धेरैको तर्क आइरहेछ, के भन्नुहुन्छ? छैन होइन, हुनेले मार्सीमा पनि खान्छ, हुनेले अब सुनको थालमा पनि खान्छ, हुनेले चाहिँ हिराको कतरमा खान्छ, त्यो आपत्ति होइन। रहेको कुरोको भन्दा दुर्गा प्रसाई चाहिँ आफैमा चाहिँ यो नेतृत्वको भन्दा पनि उनको यो जनमुखी एजेन्डाको लागि चाहिँ सबैले मानेको हो, हामीले पनि समर्थन गरेको हो। राज्यप्रति हाम्रो कुनै चाहिँ नेतृत्व र प्रधानमन्त्री राष्ट्रपति विमति छैन। उहाँको कर्म, उहाँले देखाएको व्यवहार जनतालाई चाहिँ के भन्दाखेरि पटक पटक चाहिँ के भन्दा असफल भएर चाहिँ बनाएको दुर्नियत र चाहिँ भ्रष्टाचारले लिप्त भएको राष्ट्र दक्षिण एसियामै गरिबको संज्ञामा पर्ने तपाईँ हामीलाई गराएको परिस्थितिले गर्दाखेरि यो जनआवाज जनआक्रोश अहिलेको नेतृत्वहरूलाई विशेष गरी यी पार्टीका उच्च नेतृत्वहरूलाई रवि लामी छाने पार्टीहरूले उच्च नेतृत्वलाई खबरदारी गर्नलाई चाहिँ यो जनादेशले चाहिँ खबरदारी गरेकी छ। उहाँले चाहिँ के भन्दा दमन गरेर यस्तो पनि हुन्छ त भनेर हेर्नु, यो विश्वमा क्रान्ति भए, क्रान्ति शान्तिपूर्ण आन्दोलन चाहिँ के भन्छ विध्वंसमा परिणत पनि हुन्छ। हेर्नुहोस्, अब निषेधित क्षेत्रमा गएको थिए, अब त्यसलाई त्यहाँ फर्काए पनि हुन्थ्यो। त्यहाँ झन्डा राष्ट्रिय झन्डा जस्तो महत्त्वपूर्ण राष्ट्रको जुन प्रतिनिधित्व गर्ने चाहिँ राष्ट्रिय झन्डा समेत चाहिँ के भन्दाखेरि यो सरकारले चाहिँ त्यो राष्ट्रिय झन्डा बोकेला पनि एरेस्ट गरेको छ। अब तपाईँको ढाका टोपी लगाएको एरेस्ट गरेको छ, कोट लगाएको एरेस्ट गरेको छ। तपाईँ वृद्ध चाहिँ 85 वर्षका चाहिँ वृद्ध बुवा आमालाई एरेस्ट गरेको छ। यसले त सरकारको कमजोरी देखियो। तपाईँको महिनौँ दिनसम्म निषेधाज्ञा जारी गर्छ। अब ठाउँ चाहिँ एक ठाउँ भएको अरू ठाउँ तोकिदिन्छ। अब तपाईँको चाहिँ सामाजिक सञ्जालबाट मान्छेको प्रतिभा विकास भयो, 2 पैसा कमाएका थिए, आफ्नो रमाएका थिए। अब टिकटकको जो विसङ्गति विकृतिलाई चाहिँ कानुनबाट नियमन गर्नुपर्नेमा चाहिँ टिकटकै बन्द गराएको छ, भोलि फेसबुक बन्द गर्ला, युट्युब बन्द गर्ला, कतिपय चाहिँ मिडियाहरूलाई बन्देज गराएर चाहिँ वार्निङ पनि गरेको अवस्था छ। यो अवस्था व्यवस्था परिस्थिति देख्दाखेरि त राज्यको त के भन्दा अहिले चाहिँ हाम्रो गल्ती भएकै हो भन्ने का त आत्मसमीक्षा गर्ने बेला आएको। जनताको चाहिँ जन चाहिँ उपस्थितिले नै राणाकाल गयो, पञ्चायतकाल गयो, तपाईँ बुझ्दै जानु भएको छ। अब तपाईँको चाहिँ अब अहिले आएर पनि तपाईँको चाहिँ के भन्दाखेरि यो संविधान 7वटा संविधान हो। यो चाहिँ अत्यधिक चाहिँ करोडौँ अरबौँ खर्च गरेर बनाएको संविधान हो। 2047 सालको संविधान पनि बडा राम्रो अच्छा थियो, जनमुख थियो भने के हो भनेपछि के छ भन्दाखेरि हामीले यो विदेशबाट चाहिँ लादिएको व्यवस्थालाई जनमान्य छैन। यसमा परिमार्जित गर्ने हो भने सुधार गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो र जनताको हकमा, मुलुकको हकमा राज्यमा रहेका उच्च स्तरीय कर्मचारीदेखि लिएर सङ्घ संस्थाहरूदेखि लिएर तपाईँको पोलिटिकल पार्टी
पार्टीहरूदेखि लिएर जनताको पक्षमा के गर्नु हो उहाँले भन्नु कोही 5 पटक प्रधानमन्त्री बन्नु हो, कोही 3 पटक बन्नु हो, कोही 2 पटक बन्नु हो, उही जहिले पनि चाहिँ अब के भन्दा शेरबहादुर देउपा, जहिले पनि केपी शर्मा ओली, जहिले पनि भनौँ यी पुनरावृत्ति भएको छ, नयाँ अनुहार छैन, विकल्प छैन। उहाँले नै चाहिँ देशलाई के यस्तो खालको 34 वर्षसम्म चाहिँ शासन गर्नु, 18 वर्ष त गणतन्त्र भयो, गणतन्त्रमा चाहिँ जनता राष्ट्र बन्छ, हामी बन्छौँ, हाम्रो मुलुक बन्छ, देश बन्छ, समृद्ध बन्छ भनेर चाहिँ 17,000 युवाले चाहिँ बलिदान दिए। उनका चाहिँ पीडित परिवारले के पायो, घाइतेले के पाए, होइन, अपाङ्गले के पाए, जसले सिन्दुर पुछेको छ उसले के पाए, यावत कुराहरूलाई शान्ति सम्झौताबाट व्यवस्थापन गर्न सकिएन। जसले चाहिँ के भन्दा यो त्यो सत्तालाई परिवर्तन गर्नको लागि ज्यानको बाजी लगाए, तिनलाई चाहिँ अयोग्य लडाइको भनेर चाहिँ के गरियो भने बहिर्गमन गरियो। तिनीहरूको व्यवस्थापन हुन सकेन, अलिअलि व्यवस्थापन भएको पनि चेक तानातान भयो, लुटालुट भयो। 33 अरब नै घोटाला भएको कुराहरू, समायोजन व्यवस्थापनमा भएका कुराहरू पनि चाहिँ बजारमा आएकै छैन, कोही चोखो छैन। अनि यस्तो भद्रगोल सिस्टम बिनाको देश, नीति बिनाको देश, अभिभावक बिनाको देश, यो त छाडा तन्त्र भयो। यो छाडा तन्त्रलाई व्यवस्थित गरेर नैतिक चाहिँ राज्य, अनुशासित राज्य, मर्यादित राज्य र निष्ठासहितको राजनीति, सिद्धान्तसहितको राजनीति, जनमुखी राजनीति, जनमुक्तिको चाहिँ विकास, समुन्नतिको चाहिँ बाटोमा यिनीहरू चाहिँ चुके। त्यो चुकेपछि के भन्दाखेरि जनताको आवाज, यो प्रदर्शित आवाज हो, यो सुरुवात हो। जस्तो अब दुर्गा प्रसाई होइन, अब सिधै सिंहदरबार छिर्ने, बालुवाटार छिर्ने, शीतल निवास छिर्ने, शीतल संसद भवन छिर्ने भनेर गर्विलो साथ भाषण गर्दै हिँड्ने व्यक्ति पछिल्लो समय बल्खु, त्यस पछाडि तिनकुने, त्यस पछाडि सिफल, आज त भक्तपुरमा बाइक र्याली निकालेछन्। कस्तो कस्तो देखिएन यो राउटे समुदायले बस्ती सारे जस्तो यसरी सम्भव हुन्छ? यो के भने हो, चेतना हो। चेतना सबभन्दा ठुलो संसारलाई, परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रलाई परिवर्तन गर्ने दिगो अस्त्र भनेकै चेतना हो। यहाँ चेतना के छ, उल्टो चेतनामा चाहिँ घुमाइरहेको छ। हेर्नुहोस्, गुमराहमा जनताहरू पिरियड लिएका छन्, गुमराहमा पिल्सिएका छन्, दिनदिनै यिनको मन मस्तिष्क विकृत भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दा अब यो चाहिँ एन्डिङ होइन, स्टार्टिङ हो। हेर्नुहोस् होइन, मर्निङ सो द डे भन्छ, हेर्नुहोस् होइन, स्टार्ट त भइसकेको छ। तथापि चाहिँ नि यो राज्यलाई खबरदारी हो, तर तपाईँले त्यही व्यवस्था राख्नुहोस्। जनतालाई चाहिँ जनमुखी चाहिँ मागका सम्बोधन गर्नुहोस् न, संघीयता खारेज गर्नुहोस्। आज चाहिँ 94% चाहिँ एउटा सनातन हिन्दू राष्ट्र भएको, पहिचान भएको देशलाई समाप्त गर्नुभयो, तर हिन्दू राष्ट्र कायम गर्नुहोस्, होइन। जे भए पनि तपाईँको के त भन्दाखेरि राजा, मैले भने पटक भन्ने आएको छु, कुरा मलाई अहिले पनि आउँछ, हात्ती बिनाको हस्तिनापुर, वृन्दावन बिनाको बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। आज 54वटा राष्ट्रमा राजाहरू छ। आज त्यही रात दुबई, कतार, नर्वे, थाइल्यान्ड, जापान, बेलायत यावत ठाउँमा चाहिँ नेपालीहरू गएर त्यहाँ काम गर्नुपर्छ। राजाले शासन गरेको काम विकसित राष्ट्र भएका छन्। एउटा राजालाई स्पेस दिनलाई यिनलाई आपत्ति के हो? यिनको चाहिँ 5 बजे सम्झौतामा पनि चुकिसकेका छन्। देशले न्याय पाएन, राजाले न्याय पाएन भने चाहिँ जनताले न्याय दिन खोजेको अवस्था हो। र तपाईँहरू अभिभावक हो कि तपाईँ व्यापारी हो कि ठेकदार हो कि कम्पनी चलाएर व्यापार गर्नलाई राजनीति गर्नुभयो। राजनीति भनेको तपाईँको के भन्दाखेरि राजनीति भनेको त सेवा हो नि। आज चाहिँ कुन विश्वमा चाहिँ जनप्रतिनिधिले पैसा खाने, तलब खाने? आज त यही तलबमा चाहिँ अरबौं चाहिँ पैसा चाहिँ गइरहेछ। अब जनप्रतिनिधि हुन त नोकरी गरे, कर्मचारी भइगयो, वडा सदस्यदेखि तलब भत्ता खान्छ भने त वडा अध्यक्षलाई तपाईँ कर्मचारी भन्नुहुन्छ कि त्यो जनप्रतिनिधि भन्नुहुन्छ? जनप्रतिनिधि भनेको पोलिटिक्स हो, होइन। राजनीति भनेको चाहिँ सेवा हो, राष्ट्र बनाउने हो। देशमा भएका विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, शिक्षा, स्वास्थ्य, घाँस बाँस, कपास र हरेकलाई स्वाभिमान सहितको चाहिँ के भन्दा राष्ट्र भएको अनुभूति दिने काम कसको? सरकारको हो कि? सरकार त यी बाटोमा चुकेको हुनाले जनता उपस्थित भएको कुरा हो। दुर्गा प्रसाईको व्यक्ति हो, होइन, उनको कुरा भन्दा उनको विचार मान्ने कि नमान्ने। जस्तो नि अब डिएसपी साहब जुन बल्खुकुममा आन्दोलन गर्दै गर्दा त्योभन्दा अगाडि दुर्गा प्रसाईले 47 सालकै संविधानमा फिर्किनुपर्छ भन्दाखेरि 47 को संविधानमा त राजा थिए, राजाले देश हाकिरहेका थिए। ओहो, पक्कै पनि दुर्गा प्रसाईले त राजतन्त्रै फिर्काउने भयो भनेर पुरा राजावादीहरू खुलेरै आएको मास पनि हामीले देखिन्थ्यो। तर त्यहाँको सम्बन्धित स्टेज दुर्गा प्रसाईको स्टेजमा हरेक 10-15 वटा नारा लाग्दा राजतन्त्र जिन्दाबाद भन्ने चाहिँ एउटै नारा लाएन। राजावादीहरूले आफ्नो ठाउँमा त लाए, तर आधिकारिक ठाउँबाट त्यो माइकिङ नभएपछि राजावादीहरू ब्याक भयो, उनीहरूले चित्त दुखाए भन्ने तर्क छ नि।
तपाईँले के बुझ्नुहोस् भने राम्रो प्रश्न सोध्नु। अहिलेसम्म जनतालाई सुसूचित र चेतना दिन सकिएको अवस्था पनि छैन। चेतना नभइकन जनता जागृत हुँदैन। जबसम्म उपत्यकाका चाहिँ स्थानीय चाहिँ भनौँ सम्मानित नेवार समुदायका, गुडी समुदायका जात्रादेखि लिएर, पर्वदेखि लिएर, कुमारी जात्रादेखि लिएर आफ्नो संस्कृति, आफ्नो रीति, आफ्नो पहिचानलाई जोगाउनको लागि चाहिँ जमर्को पारेर चाहिँ उठ्दैनन्, तबसम्म चाहिँ के भन्दा आशातीत फल प्राप्त हुन सक्दैन। वास्तवमा के छ, राजतन्त्र र प्रजातन्त्रका कुरा आएछन्, एमा पनि जनताले बुझेको छैन। राजतन्त्र भनेको राजाले चाहिँ के प्रत्यक्ष शासन गर्ने प्रणालीलाई राजतन्त्र भनिन्छ हैन। त्यो तन्त्र कस्तो हुन्छ, निरङ्कुश हुन्छ हैन। तर चाहिँ यहाँ के भन्दा जनताको छोराले राज्य गर्ने, जनताको छोराले चाहिँ कार्यकारी प्रधानमन्त्री भएर 3 करोड नेपालीले चुनेको चाहिँ एउटा भनौँ व्यक्तिले चाहिँ कार्यकारिणी चाहिँ पावर लिएर चाहिँ काम गर्ने, शासन व्यवस्था चलाउने, राजाले राज गर्ने, निगरानी गर्ने, एउटा अभिभावकत्वको रूपमा सम्मानित भएर बस्ने। यदि राष्ट्रमा गलत सन्धि सम्झौताहरू हुन्छन्, देशलाई चाहिँ विलयन हुने अवस्था हुन्छ र देशको चाहिँ अस्मिता, अखण्डता, राष्ट्रियता, अक्षुण्णतामा चाहिँ र जनतामा चाहिँ कुठाराघात हुन्छ भने त्यस्ता कुराहरूलाई रोक्ने एउटा दायित्व, एउटा डर भएन। त्यसैले त्यो रिक्त रहेको ठाउँमा राजालाई सम्मानित गरेर 2047 सालको संविधानमा जसरी राखिएको थियो त्यो हिसाबमा चाहिँ हुँदाखेरि त्यो नागरिकता विधेयकमा पनि तत्कालीन राजा चाहिँ वीरेन्द्रले चाहिँ के भन्दा सर्वोच्चको आदेश लिएर त्यो नागरिकता विधेयक खारेज भएको अवस्था पनि थियो। त्यो एउटा के त्यो चाहिँ पद भनेको राष्ट्रपतिको पदमा राजा राखिसकेपछि राजाले चाहिँ के भन्दा जनता र राष्ट्रको हितमा काम होइन। यो नागरिक बचाउ अभियानको नारामा त पार्टीको प्रधानमन्त्री पार्टीको चाहिँ राष्ट्रपति भएपछि जनताको लागि काम गर्छ कि राजा के अरे तपाईँको चाहिँ देशको लागि काम गर्छ कि आफ्नो पार्टीको लागि काम गर्छ, यो चाहिँ मेन चाहिँ क्वेसन हो के होइन। नागरिक बचाउ अभियानको नाराभित्र राजतन्त्र जिन्दाबाद भन्ने नारा छिर्नु पर्थ्यो भन्ने राजावादीहरूको तर्क छ। त्यहाँ 10-15 वटा नारा लाग्दा राजतन्त्रको पक्षमा नारै लागेन क्या, त्यो अभियानले समेटेन भन्ने तर्क छ। राजतन्त्र जिन्दाबाद भन्ने कुरा होइन, त्यो राजावादीहरूले बाहिर छुट्टै लाए। आधिकारिक नागरिक बचाउ अभियानको जुन लिस्टमा बुदागत रूपमा नाराहरू छन् त्यो राजतन्त्र जिन्दाबाद भन्ने नारै आएन भन्ने तर्क। एउटा कुरो के बुझ्नुहोस् भने एउटा अभियानले, एउटा व्यक्तिले चाहिँ राजालाई स्थापित गरेर गर्ने अवस्था होइन। राजालाई सम्पूर्ण चाहिँ नेपालीहरूले चाहिँ अभिभावकत्व, उहाँको इतिहास, उहाँको पुर्खाको चाहिँ वातावरण, राष्ट्रप्रेम, मुलुक माटोको चाहिँ सम्मान गर्नको लागि यो छाडा प्रवृत्तिमा गएको, अर्थतन्त्र डामाडोल भएको, देश नै सेफ ल्यान्डिङमा जान लागेको अवस्था। श्रीलङ्कामा तपाईँको के भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो भनौँ पेट्रोल पम्प बन्द भयो, खाद्यान्न बन्द भयो, एउटा दुधको प्याकेटलाई 1000 रुपियाँ पर्यो। त्यस्तो अवस्था भएर त्यहाँको मान्छेहरूले होइन त्यो राजा बाछेलाई चाहिँ त्यहाँ चाहिँ हटाएको अवस्था हो। त्यस्तो दर्दनाक स्थितिमा नेपाल त गएको छैन। त्यो हुनाले के भन्दा त्यो सम्भावना हुनसक्छ। त्यसैले सच्याउँ, सुध्रियौँ र व्यवस्थापन गरौँ। राज्य कोषमा भएको कुरा सही सदरी भयो। अहिले किन हामीलाई भ्यू टावर चाहियो, किन हामीलाई भ्यू टावर चाहिँ, हाम्रो त कल कारखाना चाहियो, एउटा मेडिकल कलेज चाहियो होइन, अथवा भनौँ एउटा शिक्षालय, राम्रो चाहिँ उन्नत खालको शिक्षालयहरू चाहिए होइन, स्वास्थ्य चौकीहरू चाहिए, घाँस बाँस कपासको ग्यारेन्टीका कुराहरू चाहिए भनेहरूले भ्यू टावर बनाएका छन्। मुख्यमन्त्री चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ सङ्घीयता, महँगो सङ्घीयतालाई मुख्यमन्त्रीले अरबौँको चाहिँ त्यता चाहिँ भवन बनाएका छन्। अहिले प्रधानमन्त्रीको पनि नयाँ भवन बनेको छ। ठिक छ, देशको प्रधानमन्त्रीलाई त्यो बनाएमा हाम्रो आपत्ति छैन। तर अहिलेको आवश्यकता के हो, जनताले के चाहिरहेका छन्, देशले के चाहिरहेको छ, हामी केमा चुकेका छौँ, हामीले कुन मेन्डेट एजेन्डा जनतालाई दिएर हामीले चाहिँ सदनमा आएका हौँ, हामीले के दियौँ, के पायौँ, के लियौँ, के गुमायौँ र चाहिँ जनताको नजरमा हामी किन गिर्यौँ भनेर यो राष्ट्रका राष्ट्रिय पार्टीका नेतृत्वले यसलाई बहसको विषय किन बनाएन, विकासको बहस किन भएन, जनताको भाग्य र भविष्य निर्माण गर्ने शिक्षाको गुणस्तरीयताको बहस किन भएन। 12 क्लास पढाएपछि चाहिँ बाहिर चाहिँ पासपोर्ट लिएर पढाउने प्रवृत्ति के हो। तर एउटा चाहिँ कृषि प्रधान देश बनाएछ, एउटा युरियाको मोलको कारखाना छैन, 2 किलो मल लिन जानको लागि 2 घन्टा लाइन लाग्न पर्छ। दसैँमा चिनी नपाएर हेर्नुहोस्, तराईतिर चाहिँ 60, 70, 80मा पाइने, यहाँ 150मा पनि चिनी पाइएन। पनि यस्ता जनताको आवश्यकताको भनौँ दाल भात तरकारी, भनौँ पिठो नुन चामल बेसार होइन, जनताका उपभोग्य ग्यास होइन, पेट्रोलियम पदार्थ यावत कुराहरूमा जनताको चाहिँ हकमा राज्यले महँगी बढाएको छ। दिन प्रतिदिन चाहिँ के भन्दा दिन 2 गुणा रात 4 गुणा भइसकेको छ। कहिले 4 दिन चाहिँ पेट्रोल बढाउँछ, अरबौँ लुट्छ, त्यहाँबाट घटाउँछ, फेरि बढाउँछ, घटाउँछ। यो त के भन्दा मुसा र बिरालोको खेल भयो नि। जनताले त बुझिसके भने जनताको हकमा निर्वाचित गरेर देशको बागडोर जिम्मा दिएका राज्य सत्तामा बस्ने नेतृत्व प्रधानमन्त्री मन्त्रीहरूले किन चुके। मन्त्री बनिसकेपछि घुम्न जानुपर्ने, हेर्नु अरबौँ चाहिँ औषधि उपचारमा खर्च भएको छ। जनताले चाहिँ सिटामोल खान नपाएर मरिरहेको छ। तपाईँले देख्नु भएन, अहिले उपचार नपाएर चाहिँ तपाईँको चाहिँ वीरस्टल 7 तलाबाट हाम फालेर मऱ्यो। एउटा बच्चीको चाहिँ गान्धी अस्पतालमा उपचार समय नभएर मर्नु पर्यो होइन।
अब तपाईँको चाहिँ सुत्केरीले ल्याउँदै साधन नभएर जाजरकोटमा सुत्केरी बाटैमा मर्नु पर्यो होइन। आज एउटा 28,000 को किस्ता 10 गतेभित्र तिर्न बाध्य बनायो, तिर्न नसक्ने भए भनेर आत्महत्याको प्रयास गर्यो भन्ने न्युज पनि आइरहेछ। यस्ता घटिरहेका छन् घटनाहरू। 2 दिन पहिला त्यो लघुवित्तले टर्चर गरेर झापामा 2 जना मान्छे मरेको छ, अस्ति भर्खर कुरा हो भने। अब यो कुराहरू जनतालाई बचाउने कि जनतालाई मार्ने, यो त राज्यको भूमिका हो नि। यसमा के ठुलो कुरो छ? अहिले चाहिँ हामीले ठान्नु संहिता खारेज गर फर्स्ट फेजमा, दोस्रो फेजमा के गरेर भन्दाखेरि लघुवित्त मिटर ब्याजी अब जो छ मिटर ब्याजीलाई कारबाही गर, लघुवित्त र सहकारीमा जो चर्को ल्याएछ ती चाहिँ ठगहरूलाई यिनको चाहिँ राज्य सम्पत्ति चाहिँ के राष्ट्रियकरण गरेर उनलाई अनुमति दिउँ। ब्याङ्कमा भएको ब्याज पीडितहरूलाई फिर्ता गरौँ। ब्याङ्कमा भएको ब्याज तपाईँको चाहिँ जनताको पैसा चाहिँ तपाईँको 7-8-6% राख्ने, अब चाहिँ त्यही पैसा जनताको पैसा चलाएर चाहिँ 28, 29, 18% ट्रिबल चौबल चाहिँ ब्याज खाएर चाहिँ त्यो जनतालाई चाहिँ मार्नुभयो। त्यसैले यसले एउटा नीति बनाऊ, ठुलो कुरो ल ठिक छ। आजसम्म चाहिँ कसैको जग्गा लिलाम पनि हुँदैन। अब चाहिने 10 वर्षभित्र मासिक रूपमा 6%ले यसरी बुझाउने भनेर नीति बनाइदेऊ न। उनले ऋण नतिर्यो भन्ने कुरो होइन, ऋण उठाउ न। मैले भनिसकेँ 32 अरब त चाहिने बिजुलीको मात्रै महसुल बुझाउन बाँकी छ। अब अरू चाहिँ कर महसुल यताउति एनसेल सेन्सेल जति छ नि काण्डहरू भनि नसाध्ने, यिनको समष्टि गर्ने भने 7-8 खरब पैसा उठ्छ। राजा महेन्द्रले पनि त 28 सालमा किसानहरूको चाहिँ ऋण मिना गरेको इतिहास छ नि त, नजिर बनाएको छ नि त। त्यो उनीहरू चाहिँ के त भन्दा ऋण नतिर्ने होइन, ऋण ल्याएपछि तिर्नै पर्छ। त्यो दायित्व पनि हो, भूमिका पनि हो, त्यो नागरिक जिम्मेवारी हो। तर अहिले चाहिँ राष्ट्रको यो कोरोनादेखि लिएर तिनी व्यापार घाटादेखि लिएर सारा चाहिँ चौपट भएको अवस्थामा जनतालाई बचाउनको लागि ऋण तिर्नको लागि 10 वर्ष योजना बनाइदिउँ, 15 वर्ष योजना बनाइदिउँ। 28-29% होइन 7%, 6%मा दिने एउटा वातावरण बनाऊ, एग्रिमेन्ट बनाऊ, जनतालाई त्यही घरमा बस्न दिऊ, लिलाम नगराऊ, हामी बाँचौँ, हामीलाई बाँच्न देऊ, हामीलाई झुन्डेर नमार। राज्यसँग आएर जनताले आफ्नो पीडा पोख्नु त दायित्व हो नि। राज्य भनेको जनता भनेको सन्तान। अब जस्तो नि डिएसपी साहब होइन, नागरिक बचाउ अभियानको जुन गीतले पनि बोलिरहेको छ दुर्गा प्रसाई नेपाली सिङ्गम भनेर, सामाजिक सञ्जाल हेर्दै गर्दा दुर्गा प्रसाईको 99% सपोर्टमा नि आइरहेछ। जनताहरूले पनि दुर्गा प्रसाईलाई सिङ्गमै बनाइरहेका छन्। तर उनी सिङ्गमको हिरो भइरहँदाखेरि उनको एक्टर, को एक्टर, सपोर्टिङ क्यारेक्टर भन्छ नि फिल्ममा जस्तै, उनको सचिवालयका सदस्यहरू, केन्द्रीय कमिटीका ती जो छन् पदाधिकारीहरू, तिनीहरू कमजोर भएर दुर्गा प्रसाईको अभियान कमजोर हुँदै गएको हो। दुर्गा प्रसाई एक्लै भए त्यो अभियानमा भन्ने तर्क छ, के भन्नुहुन्छ? ठ्याक्क खुलाइदिनुहोस् त। यसमा के छ भन्दाखेरि कतिपय चाहिँ अभिव्यक्ति उहाँको विवादास्पद कुराहरू आउँछन्। उहाँले एउटा कहिले के भन्दा अभियान मात्र नभएर त्यो देशले एउटा नेताको रूपमा चाहिँ स्थापित गरेको व्यक्तित्व नेतृत्व आशा गरेको व्यक्ति भए हुनाले उहाँले चाहिँ के भन्दा सचिवालयमा को छन्, के कस्तो सल्लाह दिन्छन्, त्यो मेरो मेटरको विषय होइन। अलिकति वक्तव्यमा र चाहिँ एउटा भाषणमा सुधार गर्नु पर्यो। नेतृत्व पङ्क्ति नै कमजोर भयो भन्ने छ भने दुर्गा प्रसाई चाहिँ जस्तै नजरबन्द भए। नजरबन्द चाहिँ नेपालको कुनै संविधानले नजरबन्दको कुरा त राखेको छैन। आङ सान सुचीलाई चाहिँ बर्मामा राखे जस्तै चाहिँ त्यहाँ भयो। त्यो बेलामा चाहिँ के भन्दाखेरि अब चाहिँ नजरबन्द सरकारले गल्तीमाथि गल्ती गरेको छ, जनतालाई दमन गर्ने अवस्था गर्नु हुँदैन। जनता छन् र देश छ, राज्य छ, सरकार छ, पार्टी छ, जनताले नै त्यो विरासतमा पुगाएर जनतालाई नै भर्याङ बनाएर जनतालाई फुक्ला आश्वासन दिएर आज लत्ता भत्ता कपडा अब करोडौँ अरबौँ खरबौँ चाहिँ बदमासी गरिरहेको छ। कोही चुकिया त छैन। यिनका चाहिँ तपाईँको छन् विदेशमा स्विस ब्याङ्कमा तपाईँको चाहिँ खरबौँ चाहिँ कालो धन सफेद पोष, यहाँ त नेपालमा सफेद पोष अपराधीहरूको माथि छानबिन गर्ने भने यहाँ असङ्ख्य चाहिँ बुझ्नु नि। यहाँको राम्रो चाहिँ एउटा नेता एउटा कर्मचारीले मात्रै अनुसन्धानले ल्याउने हो भने 2-3 जनाको अनुसन्धान ल्याउनु भने त्यसले 1 वर्ष बजेट जान्छ होइन। तर दुर्गा प्रसाईको जुन कमिटी आसेपासे होइन, सचिवालयका अन्य अनुहारहरू चाहिँ अब नेतृत्व गर्ने हैसियतको पनि भएनन्। उनीहरूले यो आन्दोलनलाई कमजोर पार्ने खेल भयो भन्ने सामाजिक सञ्जालमा गाईको न्युज आइरहेको छ नि त। होइन त घुसपेट त भयो नि त। अब चाहिँ के त भन्दा हामीले समर्थन गरे सबै कुनै चाहिँ त टिकट ल्याए पनि होइन हामी हामी त स्वतन्त्र विचारधारा एउटा विश्लेषक भन्ने एउटा के भन्दा राज्य देश भनोस् सत्ताधारी सुध्रुन्, जनताले सुख पाउन्, न्याय पाउन्, साँझ बिहान खाना पाउन्, कोही भोकै नमरोस्, कोही रोगले नमरोस्, भोकले नमरोस्, ऋणले नमरोस्, अरेणी भएर बाँचोस्, उसका बच्चाले भनौँ एउटा शिक्षा स्वास्थ्य घाँस बाँसको चाहिँ व्यवस्था हो, त्यो राज्यले गर्नुपर्छ, त्यो राज्य ग्यारेन्टी हो भनेर हामीले एउटा सचेतना दिने चाहिँ पाठ मात्रै हाम्रो राम्रो देशमा धर्म पनि चाहियो, संस्कृति चाहियो, इतिहास चाहियो, सम्मान चाहियो होइन। राजकुलको पनि सम्मान हुनु पर्यो, उसलाई बहिर्गमन हुनु भएन
भनेर सबै मिलेर जाउँ भन्ने हिसाबमा चाहिँ एउटा चाहिँ समर्थन गरेको अवस्था पनि हो। अब उनले चाहिँ सचिवालयमा के गरेको छन् त्यो बेटर म भन्न पनि चाहँदैन। हेर्नुहोस्, यहाँको एउटा विज्ञता, अनुभव, सल्लाह, क्षमता, दिग्दर्शन, रणनीति र परिस्थिति र चाहिँ राजनीतिक चाहिँ इच्छा शक्तिको परिस्थितिलाई चाहिँ उजागर गर्नलाई अहिले चाहिँ दुर्गा प्रसाईज्यूलाई के छ भन्दाखेरि सरसल्लाह सुझावको हिसाबमा पनि उहाँले चाहिँ आफ्नो के भन्दा वक्तव्य भनौँ बोलीमा होइन नेतृत्वको बोलीमा एउटा पोलिटिसियनको रूपमा देखिसकेपछि वक्तव्यमा सुधार गर्नुपर्छ हाम्रो सल्लाह पनि हो। उहाँको चाहिँ एजेन्डालाई हामीले समर्थन, दुर्गा प्रसाईलाई समर्थन गरे होइन, एउटा एजेन्डालाई समर्थन गरे, जनमुखी एजेन्डा छ जेबाट ऋणको चाहिँ व्यवस्थापन गर्नु। खोइ अब यसरी खुलेरै सपोर्ट गर्नुहुन्छ, तपाईँहरू जस्तो एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक चिन्तन पनि छ, तपाईँहरू जतिको व्यक्तिलाई त कुनै पोजिसन दिएको पनि देखिन्न। फेरि सामाजिक सञ्जालमा तपाईँहरू नै अब घाँटी सुक्ने गरी अब बोल्नुहुन्छ यसरी होइन। हामीलाई हेर्नुहोस् के छ भन्दा हामी चाहिँ भाडाका टट्टु पनि होइन, हामी चाहिँ एउटा विश्लेषकको अनुभव छ, ज्ञान छ, क्षमता छ, एउटा भनौँ एउटा चाहिँ हामी चाहिँ एउटा अनुभवको डिग्री लिएका छौँ। देश काल परिस्थिति राजनीति धार्मिक सांसदको क्षमता नभएको होइन, तथापि हामीले उहाँलाई सजत गराइरहेको अवस्था पनि छ। हेर्नुहोस्, किनभने एउटा चाहिँ प्रधानमन्त्रीको पनि सल्लाहकार हुन्छ, राष्ट्रपतिको त 16वटा सल्लाहकार छ, देख्नु भएको छ होइन, उपराष्ट्रपतिको 6वटा सल्लाहकार छ, प्रधानमन्त्रीको 10-12 होला। अब सल्लाहकार किन राख्छन् त भन्दाखेरि अब चाहिँ नि 10जना सल्लाहकारले दिएको निचोडलाई वास्तविक यो कति पोइन्ट टेबल छ, यसको चाहिँ ओज र बोजिलो कति छ, त्यो बोजिलो राष्ट्रको लागि जनताको हितमा छ कि अहितमा छ, त्यो कुरा सबै सल्लाह लिएर चाहिँ एउटा चाहिँ भनौँ मन्त्रीको पनि सल्लाहकार हुन्छ, प्रधानमन्त्री हुन्छ, उसले त्यो अभिव्यक्ति दिने हो। यहाँसम्म कि प्रधानमन्त्रीले त एउटा लेखेर एउटा कर्मचारीले लेखेको अभिव्यक्ति पढ्छन्, हेर्नुहोस् कि त्यो आँखा चिम्लेर त्यो खालको चाहिँ परिस्थितिमा यसमा के छ भन्दा भनौँ एडभाइजरको भूमिका धेरै रहन्छ। मलाई के लाग्छ भने दुर्गाजीको चाहिँ नि अब एडभाइजरहरूले चाहिँ उहाँलाई चाहिँ अलिकति परिष्कृत व्यवस्थित रूपमा चाहिँ अब भनौँ ती बोली वचनका कुराहरूलाई अलिकति परिष्कृत गरेर जानुपर्छ। दुर्गा आफैमा नराम्रो होइन, ऊ एउटा चाहिँ के भन्दा जनताको उन्मुक्तिको लागि राज्यलाई घचघचाएको अवस्था हो। अब व्यवस्था र अवस्था भन्दा व्यवस्था त परिवर्तन भयो, जनताको अवस्था परिवर्तन हो। अवस्था परिवर्तन, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, घाँस चाहियो, कपास चाहियो, रोजगार चाहियो, भनौँ नानो चाहियो, छानो चाहियो, खाना पाउनु पर्यो, राज्यले व्यवस्था गर्नु। यताबाट चाहिँ दुर्गा प्रसाईले उता भन्ने गाली गलोज यो चाहिँ उता प्रचण्डले चाहिँ अब केपीले शेरबहादुरलाई जुन भएको छ नि गाली गलोजको राजनीति भयो, परिष्कृत राजनीति भएन, जनमुखी भएन, जनताको विकास र उन्नति, शिक्षा, रोजगारको भएन। यहाँ त एक आपसमा लडेर गाली गरेर आफ्नो कट्टु आफै खोलेर चाहिँ सबै उदाङ्गनी अवस्था जन्मायो। कसले जन्मायो भन्दा यिनले जन्मायो। व्यवस्था त गलत भने होइन नि त, यिनले व्यवस्था अनुसार कार्य सम्पादन गर्न सक्न पटक असफल भए, पटक जनतालाई ढुकाए, पटक देशको चिरहरण गरे, पटक देशलाई चाहिँ राष्ट्रिय अर्थतन्त्रमा सखाप बनाए। आज तपाईँको 24-25 खरब यिनले चाहिँ मारबारेर के जोड्नुहुन्छ, यिनीहरूले दिएर एमसिसी कले अमेरिकालाई हामीले यिनले भने साम्राज्य के अरे अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्थे भने अब अहिले आएर त्यो भारत नभइकन भएन। अमेरिकालाई चाहिँ के भन्दाखेरि किन गाली गर्ने, भारतलाई किन गाली गर्ने, खोला नाला बेचे, कल कारखाना बेचे, इन्क्युमा बेचे, मारेहरूलाई पैसा ब्याङ्क पनि दिए, बिमा पनि दिए, कम्पनी पनि दिए, अब त सबै चाहिँ दिए। मारेलाई दिनेको मारेलाई के दोष दिनुहुन्छ, दिने त यिनै हुन् नि, गल्ती त यही नेतृत्वबाट भएको छ नि त भने उसले देउले लियो। अब बस जेएसपी साहब, यहाँ कमलले समयको लागि धेरै धेरै धन्यवाद। जय जननी।